नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक परिषदले गरेको विवादास्पद नियुक्ति सिफारिस सभामुख सापकोटाद्वारा फिर्ता, जानकारी नै नपाएको प्रष्टीकरण। राजासँगको साँठगाँठमा ओलीले संसद भङ्ग गरेको नेकपा अध्यक्ष दाहालको आरोप, विदेशी दक्षिणपन्थीलाई सघाएको प्रतिक्रिया। माघ 23 गतेको प्रदर्शनमा प्रधानमन्त्रीले राजावादीलाई बल पुग्ने गरी सम्बोधन गर्ने चर्चा, राजतन्त्र पुनः स्थापनामा बल पुग्ने विश्लेषण। प्रतिनिधि सभा नरहँदा पनि संसदीय समितिका सभापतिलाई सरकारी सम्पत्तिको लालच, 10 मध्ये 9 जनाले बुझाएनन् गाडी। र राष्ट्रिय महिला लिग फुटबलमा आज पुलिस क्लबको सहज जित, रौतहटको चन्द्रपुर नगरपालिका 3-1 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदले संवैधानिक निकायमा गरेको विवादास्पद नियुक्ति सिफारिस फिर्ता पठाउनु भएको छ। संसदीय सुनवाई गर्न सक्ने अवस्था नरहनुका साथै मूल ऐनको दफा 6 को उपदफा 1 र 2 बमोजिम बैठकबारे आफूलाई जानकारी नै नदिई बैठक बसेर निर्णय गरेको भन्दै सापकोटाले सिफारिस फिर्ता पठाउनु भएको हो। उहाँले यो सर्वोच्चको फैसला विपरीत भएको समेत बताउनु भएको छ। बैठक बस्ने जुन समय अवधि जुन बेला निर्णय गरिएको भनिएको छ, उक्त अवस्थाको चाहिँ जानकारी नै प्राप्त नभएको पनि प्रतिकूल अवस्था देखिएको हुनाले ती निर्णयहरूमाथि कारबाही अगाडि बढाउन नसकिने अवस्था सिर्जना हुँदा सभामुखज्यूले चाहिँ संवैधानिक परिषदको सचिवालयलाई यो पत्रहरू फिर्ता गरेर पठाउनु भएको छ। पुस 30 बिहान बसेको परिषदको बैठकमा गणपूरक संख्या नपुगेपछि अध्यक्ष 103 सदस्य मात्र उपस्थित भए पनि बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइएको थियो भने त्यही दिन साँझ बोलाइएको परिषदको बैठकमा सभामुख सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउबा अनुपस्थित थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा मात्र सहभागी भएका थिए। बैठकपछि तिमिल सिन्हाले नियुक्ति सिफारिसबारे छलफल भए पनि कुनै निर्णय नभएको बताउनु भएको थियो। तर पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेसँगै अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गहरूमा नियुक्ति सिफारिस गरेको भन्दै संसद सचिवालयमा पत्र पुगेको थियो। संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा दाहालले प्रधानमन्त्री ओलीले निरङ्कुशतावादीहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको हो। उहाँले देश बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा ठूलो डिजाइन अन्तर्गत नेपाली जनताको अपमान गरेको बताउनु भयो। नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत पहिलोचोटि संविधानको घोषणा गरेको यो संविधानमाथि त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र हामी सबै 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति अध्यक्ष दाहालले प्राप्त उपलब्धि रक्षाका निम्ति आन्दोलित हुनुपर्ने अवस्था आएको तर्क गर्नुभयो। नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाए पनि धेरै नेताले अस्वीकार गरेको उहाँको भनाइ छ। एकजनालाई किन्न गएछन्, उनले मारसँग झपार्ने, म बिकाउ माल हुँ। अर्कोलाई भन्न गएछन् मन्त्री बनाइदिन्छु, लोभमा म पर्ने मान्छे हुँ। अर्कोलाई भन्न गएछन् हेर्नुहोस् दिदी, बाटामा हिँड्दाखेरि दुर्घटना भयो भने के गर्ने, ज्यानको धम्की दिएको थियो। अध्यक्ष द्वय दाहाल र नेपालले पार्टीले गर्ने विरोध सभामा अनिवार्य सहभागिता जनाउन किसानहरूलाई आग्रह गरे।
नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको दिनगन्ती सुरु भइसकेको प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा आफ्नो पक्षले आज माइतीघर मण्डलामा गरेको धरना कार्यक्रममा नेता खनालले सरकार फेल भइसकेको प्रतिक्रिया दिनुभएको हो। सरकारलाई पाकेको फलको संज्ञा दिँदै उहाँले चाँडै झर्ने दावी गर्नुभयो। संविधानले संसदको स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना। प्रधानमन्त्री फेल भइसके, अब उनको निम्ति केही दिनको कुरा मात्रै हो, दिनगन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। नेता खनालले प्रतिनिधि सभा पुनः स्थापनाको विकल्प नभएको बताउनुभयो। नेपाली जनताले प्राप्त गरेका अधिकार र संविधानको रक्षाका निम्ति संसद पुनः स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। अब बाँकी समाचार। पार्टीको आफूपक्षीय भेलालाई सम्बोधन गर्न देश दौडाहामा रहेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार विराटनगर पुगेर संसद बैठक बोलाउने अभिव्यक्ति दिए। दाहालले शनिबार धनगढी पुगेर पुनः अभिव्यक्ति त्यही दोहोर्याउँदै भने अदालतले पुनर्स्थापना नगरे संसद बैठक बोलाएर ओलीलाई कारबाही गर्छौं। तर प्रश्न उब्जिएको छ, प्रचण्डले चाहँदैमा संसद बैठक बस्छ त? एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटनको कदम अदालतले नसच्याए संसद बैठक चलाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्ने प्रतिक्रिया दिइरहेका छन्। पुस 5 गते यताका आफ्ना भाषणमा दाहालले हरेक पटक प्रतिनिधि सभा पुनः स्थापना गरेरै छोड्ने दावी गर्दै आएका छन्। पछिल्लो पटक शनिबार धनगढीमा आफ्नो पक्षका कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा दाहालले अदालतले फैसला नगरे आफै संसदको बैठक बोलाउने चेतावनी दिएका हुन्। यो मुद्दा सर्वोच्च अदालतमा छ। हामीले सर्वोच्च अदालतले संविधानलाई राम्रोसँग बुझ्छ भन्ने हामीलाई विश्वास छ। लोकतान्त्रिक मान्यतालाई बुझ्छ, संविधान हेरेर निर्णय गर्छ भन्ने विश्वास छ। यदि सर्वोच्च अदालतमा यो मुद्दा हुँदैन थियो भने हामी सदन बोलाउँथ्यौँ। हामी संसदको बैठक बसेर संसदको बैठकबाट केपी ओलीलाई कारबाही गर्ने ताकत हामीसँग छ। यो कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। दाहालको यस किसिमको शैलीलाई कतिपयले अदालतलाई धम्क्याउन खोजेको रूपमा बुझेका छन्। जसरी प्रधानमन्त्री ओलीले चाहेर संसद विघटन गर्न सक्ने अधिकार संविधानले दिएको छैन, त्यसरी नै दाहालले चाहँदैमा संसद बैठक बस्न सक्ने अधिकार कानुनमा छैन। अहिले यो विवाद त कहाँ पुगेको छ? सर्वोच्च अदालतमा मुद्दा परेर तोकेर सुनाइ के भइरहेको छ। भएको हुनाले अब चाहिँ यो स्थितिमा अब सर्वोच्च अदालतको निर्णय पर्खिनु, त्यो निर्णय अनुसार गर्नुपर्ने स्थिति छ। अब अहिले आएर त राजनीतिक रूपले एउटा आम जनतालाई आकर्षित गर्ने एउटा पोलिटिकल स्ट्यान्ड भन्छ नि, त्यो रूपले हामी संसद बस्न सक्छौँ भन्ने कुरा एउटा कुरा होला। तर संविधान र कानुनले त मिल्दैन। प्रधानमन्त्री ओलीले गैर संवैधानिक र अनधिकृत तरिकाले संसद विघटन गरेपछि यसअघि नै सभामुख अग्निप्रसाद सापकोटाले समेत विशेषाधिकार प्रयोग गरेर संसद बिउताउने तयारी गरेका थिए। संविधानको धारा 103 अनुसार विशेषाधिकारका विषयमा सापकोटाले संविधानविद र कानुनविदसँग परामर्श पनि लिए। तर विघटनपछि अस्तित्वमै नभएको र अदालतमा विचाराधीन रहेकाले प्रतिनिधि सभाको बैठक बोलाउनु संविधान सम्बद्ध नहुने निष्कर्ष निस्कियो। यसपछि सभामुख हच्किए। अदालतमा विचाराधीन विषयमा बारम्बार अभिव्यक्ति दिनुलाई दाहालको कार्यकर्ता उक्साउने अस्त्रका रूपमा बुझिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली समूहले माघ 23 मा गर्ने तयारी गरेको शक्ति प्रदर्शनमा राजावादीको समर्थन हुने चर्चा चलेको छ। त्यही आमसभा मार्फत प्रधानमन्त्री ओलीले हिन्दू राष्ट्र घोषणा गर्ने शर्तसहित राजतन्त्र पक्षधरको समर्थन रहने लग काटिएको छ। के प्रधानमन्त्री ओलीमाथि शङ्का सत्य निकट छ त? एक रिपोर्ट। माघ 12 गते प्रधानमन्त्री केपी शर्मा ओली पक्षको नेकपाले पार्टी मुख्यालय धुम्बाराईमा पत्रकार सम्मेलन गर्दै 23 गते शक्ति प्रदर्शन गर्ने घोषणा गर्यो। त्यति बेला सरकारका शिक्षा मन्त्री तथा नेकपा ओली पक्षका नेता कृष्ण गोपाल श्रेष्ठले सबैको ध्यान खिच्दै भनेका थिए,
माघ 23 गते प्रधानमन्त्री ओलीले अहिलेसम्म बाहिर नआएको गोप्य कुरा सार्वजनिक गर्दै हुनुहुन्छ। म 23 गते जनताको बीचमा आफ्नो कुरा राख्छु भन्नुभएको छ। त्यो प्रत्यक्ष सुन्नको लागि पनि यहाँ मिडियाहरू मार्फत सिङ्गो उपत्यकावासी, सिङ्गो बागमती प्रदेश र यो कार्यक्रममा सहभागी हुन पाएन भने पछि पछुताउने स्थिति भएको हुनाले कसैले पछुताउन नपर्ने गरी त्यो दिन सबै सडकमा आउनेछन् र काठमाडौँको सडक भरिभरा ओली पक्षका बलियो नेता रहेका सरकारका जिम्मेवार मन्त्रीको यस्तो अभिव्यक्तिले सबैमा कौतूहलता बढेको छ। आखिर ओलीले सार्वजनिक गर्न लागेको गोप्य कुरा के होला? यसको वास्तविकता माघ 23 मा ओलीले बोलेपछि नै थाहा होला। तर अहिले भने प्रधानमन्त्री ओलीले राजावादीको समर्थनमा हिन्दू राष्ट्र घोषणाको तयारी गरेको लक काटिएको छ। ओली पक्षले माघ 23 गते राजतन्त्र पक्षधरहरूको समर्थनमा प्रदर्शन गर्ने र हिन्दू राष्ट्र घोषणा गर्ने षड्यन्त्र गरेको नेकपाकै अर्को पक्ष दाहाल नेपाल समूहका नेताहरूले दाबी गरेपछि झनै आशंका बढेको छ। मैले सुन्दैछु ओलीजी देशमा अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छन्। त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ। मतिभ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आएर घाटमा लाएर जलाइसकेको प्रतिगामीका कुनै निकायलाई फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। विपक्षीहरूले प्रधानमन्त्री ओली गणतन्त्र र संघीयता विरोधी भएको आरोप लगाइरहेका बेला खानेपानी मन्त्री मणि थापाले शनिबार यसलाई बल पुग्ने गरी श्री 5 को सरकार भन्दै सम्बोधन गरे। हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएका रापरपा अध्यक्ष कमल थापासँग प्रधानमन्त्री ओलीले माघ 16 गते 2 घण्टा यही विषयमा छलफल गरेको चर्चा पनि चलिरहेको छ। अझ ओली पक्षको कार्यक्रम नारायण हिटी दरबारकै अगाडि गर्ने भनिएको छ। यी सबै परिघटनाले ओली राजाप्रति लचक भएका त होइनन् भन्ने प्रश्न उब्जाएको छ। राजाका निरङ्कुश प्रवृत्तिहरू त खड्गप्रसाद ओलीमा देखिएका छन्। अहिले नै राजावादीतिर लागिहाले त म भन्दिनँ, तर यो आन्दोलन यसरी बढ्दै जाँदा सडकमा निरङ्कुशताको विरुद्ध जब मानिसहरू जम्मा हुँदै जान्छन्, दक्षिणपन्थीहरू प्रतिक्रियावादीहरू एक ठाउँ हुन्छन्। त्यो भनेको खड्गप्रसाद र राजावादीहरू पनि एक ठाउँमा हुन सक्छन्। करिब 13 वर्ष अघि जनताकै बलबाट राजतन्त्र ढालेर मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेको थियो। राज संस्था जनताको हितमा नभएको भन्दै 62-63 को जनआन्दोलनको उपलब्धि स्वरूप गणतन्त्र प्राप्त भएको हो। तर आफ्नो सङ्कट टार्न जुनसुकै हदमा पनि जान तयार प्रधानमन्त्री ओलीको तौर तरिकाले उनीमाथिको शङ्का र राज संस्थाको पुनर्बहालीका लागि उठिरहेका आवाजलाई मलजल गर्ने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। शहीद दिवसको अवसर पारेर गत साता टेकुमा प्रदर्शन गरेको नागरिक समाजले सिफलस्थित धर्मभक्त माथिमाको शालिग परिसरमा प्रदर्शन गरेको छ। केपी ओलीले गरेको संसद विघटनलाई प्रतिगामी कदमको संज्ञा दिँदै निरन्तर आन्दोलनमा उत्रेको नागरिक समाजले आज काठमाडौँको सिफलमा प्रदर्शन गरेको हो। एक रिपोर्ट। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि त्यसको विरोधमा विभिन्न पक्ष आन्दोलित छन्। नागरिक अगुवाको नाममा पनि सडकमा प्रदर्शन भइरहेको छ। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको भन्दै नागरिक अभियन्ता आन्दोलित भएका हुन्। प्रतिनिधि सभा विघटनपछि ओली स्वघोषित प्रधानमन्त्री मात्र भएको उनीहरूको प्रतिक्रिया छ। पछिल्लो समय प्रधानमन्त्री साँच्चीकै प्रधानमन्त्री हो कि होइन आजको दिनमा भन्न गाह्रो छ। स्वघोषित प्रधानमन्त्री मात्रै हुन्। जुन संसदले उनलाई प्रधानमन्त्री बनाएको थियो त्यो संसदलाई त उनी आफैले मारिसकेका छन्, मार्ने कोसिस गरिरहेका छन्। नागरिक अगुवाहरू संसद पुनः स्थापना भएर मात्रै पनि सबै कुरा समाधान नहुने तर्क गर्छन्। उनीहरू राजनीतिमा देखिएका भयानक विकृतिमा खबरदारी गर्नुपर्ने बताउँछन्। अब वास्तवमा जब प्रजातान्त्रिक मूल्य र मान्यता कुल्चिन्छन्, पछारिन्छन्, फालिन्छन्, नागरिक समाज उठ्नै पर्छ। तपाईको उठ्नै पर्छ। शहीदको नाम जप्दै राजनीति गरेकाहरूले सत्तामा पुगेपछि उनीहरूलाई बिर्सिएको नागरिक अगुवाहरूको आरोप छ। अब नागरिकले सचेत भएर प्रतिगमन विरुद्ध लड्नुपर्ने दिन आएको उनीहरूको भनाइ छ। धेरै शहीदहरूले आफ्नो बलिदान दिएर रगतको खोलो बगाएर
ल्याएको यो देश, यो मुलुक कुनै पनि कुर सत्ताधारीले निरङ्कुश कदम चालेमा नागरिक समाज अब सहेर बस्ने छैन। मुख चलाउ प्रधानमन्त्री खड्ग प्रसाद ओली र काम चलाउ राष्ट्रपति विद्या भण्डारीले संविधान विघटन गरेको प्रतिगमनप्रति नागरिक समाज अब चुप्लाएर सहने छैन। संसद विघटन असंवैधानिक र प्रतिगामी भएको भन्दै नागरिक आन्दोलन चर्किएको छ। तर राजनीतिक दलका कार्यक्रम अघि उनीहरूको प्रस्तुति छायामा परेको छ। नागरिक तहबाट जनतालाई सचेत बनाउने भने पनि यी प्रदर्शनमा जनसहभागिता भने उति साह्रो देखिएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा निवेदकतर्फको बहस सकिएसँगै भोलि विपक्षीको बहस सुरु हुने भएको छ। संवैधानिक इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भोलिदेखि विपक्षीको तर्फबाट बहस सुरु हुने बताउनु भएको हो। संसद विघटन सम्बन्धी दर्ता भएका 13वटा रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपतिको कार्यालयका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले बहस गर्नेछ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिरक्षाका लागि बहस गर्न निजी कानून व्यवसायीले पनि नाम लेखाएका छन्। सभामुखको तर्फबाट पनि निजी कानून व्यवसायीले बहस गर्नेछन्। गत पुस 5 गते सरकारले संसद विघटन गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमा केन्द्रित भएर माघ 4 गतेदेखि रिट निवेदकहरूले बहस सुरु गरेका थिए। कोरोना संक्रमणले नेपालमा थप 2 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2029 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 105 जनामा संक्रमण पुष्टि भएको छ। 3308 जनाको PCR परीक्षण गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 68 जना रहेका छन्। काठमाडौँका 60, ललितपुरका 6 र भक्तपुरका 2 जनामा संक्रमण पुष्टि भएको हो। आज 288 जना संक्रमण मुक्त भएका छन्। गत 24 घण्टामा 105 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 2, ललितपुरमा 6 र काठमाडौँमा 60 गरी जम्मा 68 संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 288 जना डिस्चार्ज हुनुभएको छ। यस्तै देशभर 2594 संक्रमित आइसोलेसनमा रहेका छन्। आइसियुमा 143 र भेन्टिलेटरमा 25 जना उपचाररत छन्। यस्तै क्वारेन्टाइनमा 102 जना रहेका छन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको आज 42 दिन पुगेको छ। 10 मध्येका 9 सदस्यीय समितिका सभापतिले सरकारी सुविधाका गाडी प्रयोग गरेका छन्। प्रतिनिधि सभा विघटनसँगै सांसदहरूको सेवा सुविधा पनि खोसिएका छन्। तर प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत मध्ये 9 वटा समितिका सभापतिले अझै पनि सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गरेकी छन्। सभापति जो 10 जना सभापतिज्यूहरूले लिनुभएको सेवा सुविधा मध्ये यो सवारी सुविधा चाहिँ एकजना माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो सरकारी सुविधाहरू चाहिँ हप्ता 10 दिनभित्र उपलब्ध गराइसक्नुपर्ने, जो जहाँ भए पनि। प्रतिनिधि सभा विघटन भएपछि पनि सोही सभा अन्तर्गतका विषयगत समितिका सभापतिको हैसियतले गाडी प्रयोग गर्ने पूर्व सभापतिहरू कोही सरकार विरुद्धको आन्दोलनमा समेत सक्रिय छन्। अहिले पूर्व सभापतिहरूले नियमित रूपमा सेवा सुविधा नपाए पनि गाडीको दुरुपयोग भने गरिरहेका छन्। तेल खर्च पाउनुहुन्छ, मर्मत खर्च पाउनु, ती सबै कुरा रोकिएका छन्। अब त्यो अवस्थामा हेर्दा अहिले हालसम्म उहाँले सवारी साधन प्रयोग गरिरहेको अवस्थामा चाहिँ उहाँहरू आफैले खर्च गरेर प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। त्यो पनि व्यावहारिक रूपमा त्यसरी प्रयोग गर्नु राम्रो चाहिँ होइन। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा प्राप्त गर्दछन्।
2वटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीले पाउने सम्पूर्ण सुविधाहरू पुस 5 गतेदेखि नै रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले ड्राइभर र तेलको खर्च भने आफै बेहोरिरहेका छन्। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 54.75 अङ्कले घटेको छ। आज शेयर बजार 2.26% घटेर 2370.54 बिन्दुमा पुगेर बन्द भएको हो। सेन्सिटिभ इन्डेक्स पनि 9.73 अङ्कले घटेर 432.33 बिन्दुमा झरेको छ। आज सर्वाधिक रकमको शेयर कारोबार नेपाल लाइफ इन्सुरेन्सको भएको छ। उक्त कम्पनीको 39,59,59,000 रुपियाँको शेयर कारोबार भएको छ। आज सर्वाधिक शेयर मूल्य रिलायन्स फाइनेन्सको 8.30% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पोर्चुगलको संसदले शुक्रबार इच्छा मृत्युलाई कानुनी मान्यता दिएको छ। यसको पक्षमा 136 भोट र विरोधमा 78 भोट आएको हो। यो प्रस्ताव पास भएसँगै राष्ट्रपतिलाई प्रस्ताव पठाइएको छ। राष्ट्रपतिको हस्ताक्षरपछि अब यो कानुन बन्ने भएको हो। यसअघि न्युजिल्यान्ड, भारत, क्यानाडा, नेदरल्यान्ड्स, लक्जमबर्ग, जर्मनी, कोलम्बिया लगायतका देशमा इच्छा मृत्युलाई वैधानिकता दिइसकेको छ। साथै अहिले पोर्चुगलले पनि इच्छा मृत्युलाई वैधानिकता दिने निर्णय गरेको हो। अब पालो खेल समाचारको। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। 7 बाटो स्थित इम्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसलाई जित दिलाउन निर्मला विक्क, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरिन्। चन्द्रपुरकी सविता राणा मगरले 1 गोल फर्काइन्। जितसँगै पुलिस लिगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संवैधानिक परिषदले गरेको विवादास्पद नियुक्ति सिफारिस सभामुख सापकोटाद्वारा फिर्ता, जानकारी नै नपाएको प्रष्टीकरण। राजासँगको साँठगाँठमा ओलीले संसद भङ्ग गरेको नेकपा अध्यक्ष दाहालको आरोप, विदेशी दक्षिणपन्थीलाई सघाएको प्रतिक्रिया। माघ 23 गतेको प्रदर्शनमा प्रधानमन्त्रीले राजावादीलाई बल पुग्ने गरी सम्बोधन गर्ने चर्चा, राजतन्त्र पुनर्स्थापनामा बल पुग्ने विश्लेषण। प्रतिनिधि सभा नरहँदा पनि संसदीय समितिका सभापतिलाई सरकारी सम्पत्तिको लालच, 10 मध्ये 9 जनाले बुझाएनन् गाडी। र राष्ट्रिय महिला लीग फुटबलमा आज पुलिस क्लबको सहज जित, रौतहटको चन्द्रपुर नगरपालिका 3-1 गोल अन्तरले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।